सम्पूर्ण कलाकार सम्पूर्ण संगीतकार त्यस्तै मेरो आदरणीय संगीत गुरुप्रति हार्दिक नमन गर्दै आज मैले हार्मोनियममा औँला कसरी छिटो चलाउने भन्ने बारे जानकारी लिएर आएको छु। कतिपय साथीहरू हुनुहुन्छ औँला चलाउन अलि असहज मतलब छिटो छिटो चल्दैन, उहाँहरूको लागि मैले हार्मोनियममा औँला कसरी चलाउने कसरी छिटो चलाउने भन्ने बारे जानकारी लिएर आएको छु। र मैले यो किन हजुर समक्ष लिएर आएको छु भन्दाखेरि जो जसो हामीहरू सङ्गीत सिक्ने धेरै इच्छा हुन्छ तर सङ्गीत सिक्ने ठाउँ पाइँदैन, यता कता गाह्रो हुन्छ सिक्ने ठाउँ पाइँदैन, त्यसैले कतिपय साथीहरूले युट्युब हेरेर पनि सिकिरहनु भएको छ। विशेष गरी मैले उहाँहरूको लागि नै मैले यो भिडियो बनाएको छु जसले सम्बन्धित ठाउँमा गएर सङ्गीत सिक्न पाउनुभएको छैन उहाँहरूको लागि यो भिडियो बनाएको छु। अनि हजुरहरूसँग मेरो एउटा अनुरोध पनि छ, हजुरले यदि मेरो च्यानल नयाँ हुनुहुन्छ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि मैले हजुरलाई धेरैभन्दा धेरै चिजहरू ज्ञानहरू राख्नेछु यदि राखेका ज्ञानहरू हजुर समक्ष छिटोभन्दा छिटो आइपुग्नेछ र सोझै हजुरले यस सम्बन्धी ज्ञान लिन पनि सक्नुहुनेछ। आउनुहोस् ढिला नगरी आज हार्मोनियममा औँला कसरी छिटो चलाउने। हामी हुन्छौँ कतिपय एकदम डराई डराई चलाउँछन् ढिलो चलाउँछन् होइन, उहाँहरूको लागि औँला कसरी चलाउने छिटो कसरी चलाउने भन्ने बारे मैले जानकारी हालिदिन्छु। अनि हजुरलाई मैले योभन्दा अगाडि पनि यो भिडियो राखिसकेको छु, यो यसमा अझै धेरै मात्रामा जानकारी दिएको छु। यसैलाई मैले हजुरलाई कोमल स्वर र शुद्ध स्वरमा कसरी औँला छिटो चलाउने भन्ने बारे मैले तपाईँलाई जानकारी दिन्छु। आउनुहोस् ढिला नगरिकन हजुरले अभ्यास गर्नुहोस् सिकाउँछु। एउटा यो छ यसैलाई हजुरले गर्दाखेरि हार्मोनियम बजाउँदाखेरि सकेसम्म भन्दै बजाउनु होला ताकि हजुरको यो आवाज पनि निस्कियोस् हजुरलाई। यसले गर्दा के सजिलो बनाउँछ भने हजुरलाई मैले गाना गाएर हार्मोनियम बजाउँदै गाउने बानी पार्दछ। हजुरले एउटा फर्मुला यो हो भने अझै योभन्दा जटिल मतलब हार्मोनियम औँला छिटो चल्ने एउटा सूत्र छ फर्मुला छ, यसको पनि अझै अर्को पनि छ लेसन मैले टू बनाएर पनि राखिदिनेछु हजुरलाई औँला छिटो चलाउने सूत्र। अझै यो पनि अझै अलग छ योभन्दा, अहिलेको लागि मैले तपाईँलाई सरल गरिदिन्छु। तपाईँले यो माथिल्लो गर्दा एकपटकमा 20 चोटि गर्नुहोला, यसलाई एकपटकमा 20 चोटि गर्नुहोला, यसलाई 20 पटक गर्नुहोस्, यसलाई 20 पटक गर्नुहोस्। पहिला यति ढिलो गर्नुहोस् त्यसपछि यति छिटो गर्नुहोस् त्यसपछि यति छिटो गर्नुहोस्, यसलाई पनि त यो पहिला यति ढिलो गर्नुहोस् त्यसपछि यति छिटो गर्नुहोस्, यो अझै छिटो यो आरोह यो अवरोह हजुरले हेर्न नि सक्नुहुनेछ सार नि सक्नुहुनेछ हजुरले। हेर्नुहोस् यो औँला चलाउने सरल उपाय हो, छिटोभन्दा छिटो औँला चल्छ यसमा है हजुरले हेर्न सक्नुहुनेछ। यो अवरोह हो यो चाहिँ आरोह। आउनुहोस् ढिला नगरी हेरौँ र हजुरले जस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला, हजुरले सल्लाह सुझाव पनि दिँदै जानुहोला। ममा पनि केही कमै कमजोरी भए सल्लाह सुझाव दिनुहोला, म त्यसलाई सुधार्ने कोसिस गर्नेछु भन्दै आउनुहोस् र ढिलो गरौँ। सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा लि ध प म ग रे सा। यो अवरोह आरोह मबाट पमा लाँदा औँला यसरी तलबाट लैजानु होला, यसरी यस्तै लाग्यो यस्तै माथि आएर होइन यस्तै तलबाट लैजानु होला। सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे
आरवा सरी आरवा यो मानुष अवरोह गरौ यताबाट सानी सा सानी धानी सा सानी धप धनी सा सानी धप म प धनी सा सानी धप म गरी म म ग म प धनी सा सानी धप म गरी ग म प धनी सा सानी धप म गरी सारे ग म प धनी सा सुरुमा हात नपत्तास नपस्तासम्म हजुरको यतिकै बनाउनुस् कमसेकम पाँच चोटी ढिलो गर्नुस् जस्तै सानी सा सानी धनी सा यतिकै सुरमा पाँच चोटी गर्नुस् त्यसपछि फेरि थोरै बढाउनुस् सा सारे सा सारे गरे सा सारे ग म ग रे सा सारे ग म प म ग रे सा सारे ग म प ग प म ग रे सा सारे ग म प ग नि द प म ग रे सा सारे ग म प ग नि सा नि द प म ग रे सा यति बढाउनुस् अब यो आरो अवरोह फेरि सानी सा सानी धनी सा सानी ध प धनी सा सानी ध प म प धनी सा सानी ध प म ग म प धनी सा सानी ध प म ग रे ग रे ग म प धनी सा सानी ध प म ग रे सा रे ग म प धनी सा यसरी भन्छु अनि यसलाई पनि पाँच चोटि गर्नुहोस् त्यसपछि फेरि यो भन्दा अलि फास्ट बजाउनुहोस् सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा यसैको आरो सानी अवरोह सानी सा सानी धनी सा सानी ध प धनी सा सानी ध प म प धनी सा सानी ध प म ग म प धनी सा सानी ध प म ग रे ग म प धनी सा सानी ध प म ग रे सा रे रे सा रे ग म प धनी सा यसरी बुझ्नुस् यसलाई पनि पाँच पाँच चोटि गर्नुहोस् अब फेरि यो भन्दा छोटो सा सा रे सा सा रे ग रे सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा रे ग म प ग म ग रे सा यसरी पनि यो पनि पाँच चोटि गर्छु यति छु अब सानी सा सानी धनी सा सानी ध प धनी सा सानी ध प म प धनी सा सानी ध प म ग म प धनी सा सानी ध प म ग रे ग म प धनी सा सानी ध प म ग रे सा रे ग म प धनी सा यसै भन्छु यसलाई पनि पाँच चोटि गर्छु अब त्यसपछि अझै स्पिड बढाउनुहोस् सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ग म ग रे सा सा रे ग म प ग नि ध प म ग रे सा सा रे ग म प ग नि सा नि ध प म ग रे सा त्यस्तै गरी पनि पाँच चोटि दस चोटि गर्छ अनि सानी सा सानी धनी सा सानी ध प धनी सा सानी ध प म प धनी सा सानी ध प म ग म प धनी सा सानी ध प म ग रे सा म प धनी सा सानी ध प म ग रे सा म प धनी सा यसरी बजाउनुहोस् छिटो बजाउनुहोस् अब यसैलाई फेरि हामी कोमल स्वरमा पनि गरौँ फेरि यसैलाई कोमल स्वरमा फेरि कोमल स्वर त पक्कै पनि चिन्नुभयो होला यदि चिन्नु भएको छ भने मैले लेसन पनि हालिदिएको छु हेर्नु होला ओ सा रे यसलाई रेको मल भन्छ यो रे ग नि यो कोमल हुन्छ बाँकी सबै शुद्ध लाग्छ सा रे सा रे ग म प ध नि सा हेर्नु होला अनि सा नि प प ग ग सा यसलाई पनि सेम हो सा रे सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध म म ग रे सा सा रे ग म प ग नि ध प म ग रे सा सा रे ग म प ग नि सा नि ध प म ग रे सा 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 रे सा सा नि ध नि सा सा नि ध म ग नि सा सा नि ध म म ग नि सा सा नि ध म म ग म प ग नि सा सा नि ध म म ग नि ध म म ग नि सा सा नि ध म म ग नि सा रे ग म म ग नि सा यसै भन्छ यसलाई पनि सेम यही तरिकाले गर्नु होला सेम पाँचचोटि यति छिटो पाँचचोटि अझै छिटो पाँचचोटि अझै छिटो गरेर गर्नुभयो भने तपाईँले पक्कै पनि सक्नुहुन्छ सरल छ सजिलो छ अभ्यास गर्नुहोस् यो जानिसकेपछि हजुरलाई मैले अझै योभन्दा जटिल योभन्दा अझै अर्को तरिकाबाट हामीले आउँला जस्तो कसरी सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा म ग म म ग रे ग म म ग रे सा रे ग म प ध म यसरी
त्यसैले मैले हजुरलाई अझै आउला छिटो जाने सरल तरिकाहरू हजुरलाई मैले राख्दै जानेछु र मेरोमा केही कमी कमजोरी छन् भने कपिलले मतलब सल्लाह सुझाव दिनुहोला भन्दै हस्त धन्यवाद। यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला भन्दै हस्त धन्यवाद।